सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले पार्टीभित्रको विवाद समाधानका लागि गठन गरिएको कार्यदललाई अनुमोदन गरेको छ। प्रधानमन्त्री निवास बालोटारमा सोमबार बसेको नेकपा सचिवालय बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गठन गरेका कार्यदललाई सकारात्मक रूपमा लिँदै अनुमोदन गर्ने निर्णय गरेको हो। पार्टीमा देखिएको विवाद समाधानका लागि नेकपाका अध्यक्षद्वयले दोस्रो तहका नेता सम्मिलित कार्यदल गठन गरेका थिए। राष्ट्रका लागि पार्टी र सरकार सञ्चालनका सवालमा कार्यदलले दिएको सुझावलाई प्रभावकारी ढङ्गले काम गर्न दृढताका साथ सहयोग गर्ने निर्णय बैठकले गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। पार्टी र सरकारभित्र देखा परेको समस्याको समाधान र सङ्कटलाई समाधान गर्न कार्यदल गठन गर्नु उपयुक्त भएको र कार्यदलले दिएको सुझावसहित छिटोभन्दा छिटो समस्या समाधान गर्ने निष्कर्ष बैठकले निकालेको प्रवक्ता श्रेष्ठले बताए। आजको हाम्रो पार्टीको सचिवालयको बैठकले केही समय यता पार्टीमा देखा परेको समस्याहरूको समाधान र सङ्कटको निकासको निम्ति भइरहेको छलफललाई व्यवस्थित ढङ्गले अगाडि बढाएर टुङ्गोमा पुर्याउन अध्यक्ष कमरेडहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले कार्यदल गठन गरेर सुझाव पेश गर्न जो पहल गर्नुभयो त्यो पहललाई बैठकले सकारात्मक रूपमा लिँदै त्यसको निम्ति धन्यवाद दिएको छ र साथै आजको सचिवालयको बैठकले उक्त कार्यदल गठनको प्रक्रियालाई गठनलाई अथवा ऊ कार्यदललाई अनुमोदन पनि गरेको छ र कार्यदलले आज राष्ट्रका सामु देखा परेका कार्यभारलाई पुरा गर्न पार्टी र सरकार सक्षम हुने गरी गर्नुपर्ने कामहरूका बारेमा सुझाव दिन सफल हुनेछ भन्ने आशाका साथ कार्यदललाई बैठकले शुभकामना पनि दिएको छ। कार्यदल चाहिँ अझ प्रभावकारी ढङ्गले काम गर्न, कार्यदलमा भएका साथीहरूलाई अलिक उत्साहित ढङ्गले काम गर्ने बनाउन र त्यसलाई चाहिँ सचिवालयमा चाहिँ पनि लगेर अनुमोदन गर्नु वा पहिले नै सचिवालय निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने विभिन्न कोणबाट सुझाव आएका हुन्। तर पार्टीको सङ्कट निवारणको निम्ति वा समस्या समाधानका निम्ति दुई अध्यक्ष कमरेडहरूले आफ्नो सहयोगको निम्ति कार्यदल गठन गर्नै नपाउने भन्ने होइन, तर दुईवटा अध्यक्ष कमरेडहरूले गठन गर्नुभएको सहयोगी टोली वा कार्यदलले उहाँहरूलाई नै प्रतिवेदन बुझाउने हो। त त्यसलाई अझ व्यवस्थित गर्न र सचिवालयमा प्रतिवेदन आउने भएको कारणले उहाँहरूको निर्णयलाई सचिवालयले अनुमोदन गर्नु राम्रो हुन्छ भनेर आज अनुमोदन गरिएको। हाम्रो ध्यान चाहिँ छिटोभन्दा छिटो सकारात्मक ढङ्गले समाधान हुने, पार्टी एकताबद्ध हुने, सङ्कटको निकास निस्कने, पार्टी र सरकारको कामहरू प्रभावकारी ढङ्गले अगाडि बढ्ने र महाधिवेशनको तयारीमा जाने कुरातिर केन्द्रित छ। त्यसको निम्ति अध्यक्ष कमरेडहरूले कार्यदलबाट प्राप्त सुझावलाई समेत ध्यान दिएर त्यो प्रतिवेदनलाई परिमार्जनसहित वा आफ्नो धारणासहित सचिवालयको बैठकमा वा स्थायी कमिटीको बैठकमा प्रस्तुत गर्नुहुनेछ। त्यसको प्रतीक्षामा हामी छौँ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभए अनुसार नै समयमै पहलकदमी भएको छ, काम अगाडि बढेको छ, त्यसप्रति नै सन्तोष गर्नुपर्ने हुन्छ। केही दिनभित्रमै निकास निस्कने कुरा र निष्कर्ष निकाल्ने कुरामा हामी विश्वस्त छौँ। कार्यदलले दिएको सुझावलाई आदर मानी पार्टी एकताको महाधिवेशनमा जाने गरी तयारी गर्ने पनि बैठकले निर्णय गरेको छ।
पार्टी भित्रको विवाद समाधानका लागि महासचिव विष्णु पौडेल, संयोजकत्वमा भीम रावल, शंकर पोखरेल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य रहेको कार्यदल गठन गरिएको थियो। अध्यक्ष द्वयले गठन गरेको कार्यदललाई वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठले सचिवालय बैठकबाट अनुमोदन गर्नुपर्ने बताउँदै आएका थिए।